दुईपटी पलम हुन्छ त्यहाँदेखि उता चाहिँ डाइरेक्ट कालापत्ती हुन्छ त्यसमा तपाईहरुले कसैले पनि त्यहाँ पलम भयो यहाँ पलम भन्नुहोस् तपाईहरु चुप लगाएर बस्नुहोस् र तपाईहरुको बाटोको दाहिने बायाँ तपाईहरुको जग्गा काटिसकेको छ त्यहाँ भोलि नाप नक्सा गरेर आउँदाखेरि तपाईहरुले फेरि मुङ्ग्रा लिएर नआउनुहोस् तपाईहरुले सरकारले सम्पिसकेको छ जग्गाहरू कोकोलाई थाहा छैन 60 फिट त्यो 60 फिट भित्र तपाईहरुले कुनै प्रकारको अवरोध नगर्नु म अनुरोध गर्दछु यो अब बाटो बन्छ यसमा ढुक्क रहनुहोस् चाहे जासुरीबाट आओ जोसीले गरेको होस् बाटो बन्छ र अन्त्यमा